आज विश्व वातावरण दिवस। विश्व वातावरण दिवसको अवसरमा नर्थ काठमाडौँ विकास अभियानद्वारा तारकेश्वरको धार्मिक एवं पर्यटकीय स्थल तारकेश्वर मन्दिरसम्म पुग्ने पदमार्ग र मन्दिर परिसरमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। उक्त सरसफाई तथा पदयात्रा कार्यक्रममा 22 जना सहभागी रहेका थिए। तारकेश्वर मन्दिर प्रवेश गर्ने स्थल 5 मानेमा तारकेश्वर वडा नम्बर 3 का वडाध्यक्ष परशुराम अर्यालले उक्त टोलीलाई स्वागत गरेका थिए। यही अवसरमा तपाईँहरूको यो नर्थ काठमाडौँको सानो मिनी हाइकिङ कार्यक्रम छ। यो हाइकिङ चाहिँ विशेष गरी वातावरणलाई कसरी चाहिँ जोगाउने, वातावरणलाई चाहिँ कसरी अर्थात् हाम्रो पर्यावरणलाई कसरी राम्रो बनाउनु भन्ने कुरा किसिमको जुन सोच लिएर आउनुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। र हामी सबैजना मिलेर हाम्रो वातावरण जोगाउनु छ, हाम्रो भावी पुस्ताको लागि पनि हाम्रो वातावरण बडो महत्त्वपूर्ण छ। यो अरू धेरै कुरा गर्नुभन्दा नि तपाईँहरूलाई सबैलाई स्वागत। तपाईँहरू बिस्तारै जानुहोला, चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला र हाइकिङ गरेर फेरि फर्किनुहोला। यहाँहरूलाई नर्थ काठमाडौँ विकास अभियानका अध्यक्ष अनिल रितालले भने, यस अभियान विशुद्ध सामाजिक संस्था हो। यसले विगत 10 वर्षदेखि तारकेश्वर नगरपालिकामा विभिन्न प्रकारका कामहरू र क्रियाकलापहरू गरिसकेको छ, जसमा हामीले धेरै काम गरेको क्षेत्र भनेको शिक्षा हो, अनि त्यसपछि खेलकुद हो, अनि त्यसपछि वातावरण, वातावरणमा पनि अब यस्तै म्याराथन कार्यक्रमदेखि लिएर म्यानेजमेन्टको तालिमहरू विभिन्न कार्यक्रमहरू चाहिँ भनौँ न पहिला पनि भइसकेको छ। र यसबाहेक भनेको शिक्षाको क्षेत्रमा हामीले धेरैचोटि चाहिँ स्कलरसिप प्रदान गऱ्यौँ, जुन चाहिँ कोरोनाले अलिकति बन्द भएको थियो, अब हामी सुचारु हुनेछौँ। वातावरण दिवसको आजको अवसरमा हजुरहरू सबैलाई स्वागत छ यहाँ र नर्थ काठमाडौँले अर्गनाइज गरेको यो हाइकिङ कार्यक्रममा सबैभन्दा धेरै स्वागत नवनिर्वाचित यस वडाका वडा अध्यक्षज्यू परशुराम अर्याललाई। हाम्रो यो इन्फर्मल कार्यक्रममा पनि आफ्नो एकदमै समय दिएर चाहिँ हामीलाई चाहिँ मोटिभेट गर्नुभएकोमा हामी एकदमै आभारी छौँ। त्यस्तै वातावरणबारे वरिष्ठ अर्थविद डाक्टर केशवराज खड्का वातावरण भनेको प्राकृतिक सम्पदा संरक्षण हो भन्नुहुन्छ। वातावरण भने हरियालीलाई अथवा इत्यादि भन्ने मात्रै होइन, हाम्रा यहाँ भएका प्राकृतिक विविध सम्पदाहरू छन्, त्यो सम्पदाको संरक्षण पनि हो। त्यस कारण अब भर्खर चाहिँ नवनिर्वाचित हाम्रो परशुराम सर चाहिँ आउनुभएको छ, उहाँको कार्यकालको शुभकामनाको साथै एउटा चाहिँ जिङ्को बायोलोबा भन्ने एउटा रुख छ, यहाँहरूलाई मैले 2 मिनट टाइम लिएँ। त्यो भने चाहिँ यो जापानमा हिरोसिमा र नागासाकीमा 1945 अमेरिकाले एटम बम हानेपछि त्यहाँको सम्पूर्ण वातावरण बाल्लो हो, र एकैपटक 1996 भने 51 वर्षपछि त्यहाँ एउटा सानो बिरुवा जस्तो दुई पाते निक्लिया देख्यो। संसारभरिका बायोलोजिस्ट त्यहाँ पुग्यो, कहाँ कता के हो भनेपछि त्यसलाई चाहिँ आदि वृक्ष जिङ्को बायोलोबा भने यो उसको नाम हो, जापानी नाम हो। र त्यो चाहिँ रुखले त्यसको जरादेखि पातसम्म यो क्यान्सरदेखि यो हाम्रो चाहिँ के त अहिले अनआइडेन्टिफाइड यी विभिन्न किसिमका रोगहरू जे आउँछन् ती सबैमा काम लाग्ने रे भन्ने चाहिँ छ। र अब आउने पुस्ताको लागि तपाईँको यो के भनौँ साइन्स टेक्नोलोजीले के भन्छ भने यो अहिलेको ग्याजेटको एरिया छ, युग छ अरे इलेक्ट्रोनिक्सहरूको, तर अब 20-25 वर्षपछि त्यो ग्याजेटको युग सकिन्छ। अनि के क्यापिटल आउँछ भन्दा बायोलोजिकल क्यापिटल, त्यस कारण हामी त्यसमा जानुपर्छ भन्नेमा आइरहेछन्। त्यस कारण यस्ता किसिमका बिरुवाहरूको कहाँ र कता र खोजी गर्न सकिन्छ त्यो चाहिँ हाम्रो यहीँको चाहिँ के त लोकल बिरुवासँग मिल्ने छ। त्यस्तै कार्यक्रममा सहभागी उद्धव बोगटीले भने, हाइकिङ गर्ने ठाउँमा पनि मोटर बाटोले गर्दा कुरूप बनाएको र मानिसहरूलाई आनन्द लिन नपाएको बताए। हाम्रो जताततै बाटो खनिदिने, जताततै भत्काइदिने, त्यसले चाहिँ हामीले त्यो विकास होइन विनाश गरिरहेछौँ जस्तो लाग्छ। म एक हप्ता अगाडि चाहिँ म काठमाडौँदेखि हिँडेर म चाहिँ यो 5 दिन लगाएर यो कुटुङसाङ हुँदै म चाहिँ के अरे यता गोसाईकुण्ड सूर्यकुण्ड भएर म एकदम आफ्नो खानेकुरा बोकेर म हिँडेरै गएको थिएँ क्या। त्यो चाहिँ कस्तो भने त्यहाँ हरेक बाटो खनिदिया छ, एकदम कुरूप बनाइदिएछ त्यो हाइकिङ। त्यहाँ त्यो हाइकिङ कस्तो मान्छेले गरिरहेको छन् भने त्यो ठाउँमा नेपालीहरू छैनन्, त्यो एकदम विदेशीहरू, एकदम त्यो एकदम त्यो बुद्धिजीवी त्यो स्टुडेन्टहरू छन् कि डक्टरहरूले गरेका छन्,
अनि नेपालीहरूलाई चाहिँ त्यसको महत्त्व नै छैन. नेपालीहरूलाई चाहिँ के महत्त्व छ भने उताबाट चढ्ने त्यो गोसाइकुण्डलाई ढोग्ने आउने त्यति मात्रै छ. उहाँहरूलाई चाहिँ त्यो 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 हिँड्दाखेरि 7-8 दिन हिँड्दाखेरि त्यो वातावरण त्यो के अरे त्यो एकदम त्यो प्रकृतिसँग डुबेर हिँड्दाखेरि कति मजा आउँछ भने कतिलाई थाहा नै छैन. अनि नेपालीहरूले अधिकांश के गरेका छन् भने त्यो बस्ती नभएको ठाउँमा पनि अब त सूर्यकुण्डसम्म गाडी लगिदिनु पाए के होला भनेर पत्ता अब त्यो प्रकृतिलाई यसरी भत्काइदिएका छन् यति नराम्रो रूप बनाइदिएका छन्. अलिकति हजुरलाई चाहिँ मैले फोकस गरेर भने यो हाम्रो तारकेश्वर अझ तपाईँको यो क्षेत्र असाध्यै प्रकृतिले छोएको ठाउँ असाध्यै चाहिँ रमाइलो ठाउँ यहाँ धेरै सम्भावनाहरू छन्. त्यस कारणले यो विकासको नाममा चाहिँ प्रकृतिलाई विनाश चाहिँ गर्ने कुरामा अलिकति सोचिदिनु होला अलिकति बुद्धि पुऱ्याइदिनु होला होइन. अनि दाईले भन्नुभयो म एकदम तारकेश्वरमा हिँड्ने भन्नुभयो म पनि त्यस्तै दाईको पछिको होला होइन. मलाई म पनि दिनको 5 बजेदेखि 10 बजीसम्म हिँडेकै हुन्छु. मेरो एभ्री रुटै यही हो मेरो. अनि फेरि एउटा चाहिँ के मैले के फिलिङ गरिरहेको छु भने जहाँ बाटो खन्या छ त्यहाँ हिँड्नै गाह्रो छ. हेर्नुहोस् जहाँ बाटो खन्या छैन गोरुटो बाटो परापर्वर कालको देखेको बाटो छ त्यहाँ एकदम हिँड्न सजिलो छ. अहिले पनि म यो बाटो नहिँडिकन त्यो परापर्वर कालदेखि त्यो धारा भएको बाटो त्यो गोरुटो बाटो छाता टेक्दै आएँ क्या. त्यति आनन्द र त्यति मुग्ध हुन्छ यसलाई चाहिँ के अरे प्रकृतिसँग घुल्न सिक्नुपर्छ. अनि फेरि त्यसको मजा के हो भने अनि थाहा हुन्छ होइन.